सो वेलकम बैक एज इन गोरुस एंड बिग साउट टू सीजन बाला खनाल नियो गेमिंग प्रज्वल खटका म्यूजिक लवर एंड टीबीबी गेमिंग फर कमेंटिंग अन माई भिडियो एंड थैंक यू सो मच सबजना जिससे मेरे चैनल सब्सक्राइब करूक एज यू अल नो हमें प्रीवियस भिडियो में टारगेट रखे थे कि 1530 सब्सक्राइबर्स पुराने वाले बट तपाईहरुको माया तपाईहरुको सपोर्ट के करेन्टली हमारे चैनल में पुगे 1550 सब्सक्राइबर्स सो इसको तपाईहरुलाई म हृदयदेखि नै थैंक यू भन्न चाहन्छु एंड आज को हमारे टारगेट 1570 सब्सक्राइबर्स पुराने सो यदि तपाईहरुले असम मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल पनि अन गर्नु होला किनकि तपाईहरुको लागि म डेली न्यूज ल्याउने छु अबाउट युट्युब कम्युनिटी एन्ड अदर सो प्लेटफर्मको बारेमा ओके अब हाम्रो फर्स्ट न्यूजको बारेमा कुरा गरौँ हामी कुरा गर्न जानेछौँ मिस्टर जुनियरको बारेमा सो आज उहाँले आफ्नो युट्युब च्यानलमा आफ्नो 0 सब्सक्राइबर्सदेखि 100 के सब्सक्राइबरसम्मको जर्नीको भिडियो अपलोड गर्नुभएको छ सो फर्स्ट अफ अल त उहाँले आफ्नो फ्यान्स आफ्नो सपोर्टर्सहरू सबैजनालाई थ्याङ्क यू भन्नुभएको छ एन्ड उहाँले आफ्नो 100 के स्पेसलमा के प्लान बनाउनु भएको छ भने आफ्नो साथीहरूलाई बोलाएर ट्रिट दिनु भन्दा अरू त्यो पैसाले एउटा च्यारिटीलाई सपोर्ट गर्ने डिसाइड गर्नुभएको छ एन्ड उहाँले सपोर्ट गर्दै हुनुहुन्छ सिरियस एनिमल रेस्क्यु नेपाल एन्ड यदि तपाईँहरू मेरो पुरानो भ्युअर्स हुनुहुन्छ मलाई पहिलादेखि नै फलो गरिराख्नु भएको छ भने तपाईँहरूलाई थाहा होला मैले सिजन आइडीको बारेमा पहिला पनि आफ्नो भिडियोमा 3-4 चोटि कभर गरिसकेको छु सो राइट नाउ आइएम रियली ह्याप्पी कज एउटा इन्फ्लुएन्सरले उहाँहरूलाई हेल्प गर्दै हुनुहुन्छ सो तपाईँहरू आफू सुन्न सक्नुहुनेछ मिस्टर जुनियरले के भन्नुभएको छ मैले चाहिँ सोचेँ एउटा कुनै ठाउँमा रेस्टुरेन्ट महँगो रेस्टुरेन्टमा गएर सबै साथीहरूलाई भेला गरेर चाहिँ होइन कोरोनाको टाइममा भेला गराएर चाहिँ ट्रिट दिनुभन्दा त्यो ट्रिटको पैसाले चाहिँ कुनै एउटा अर्गनाइजेसन संस्थालाई सपोर्ट गर्यो भने चाहिँ उनीहरूले चाहिँ एकदमै राम्रो इम्प्याक्ट गरेछ एउटा कम्युनिटीमा सो मैले 100 के स्पेसल ओकेजनमा मैले मेरो हल्का हजुरहरू सपोर्ट गरेको सपोर्ट गर्नुभएको छ होइन युट्युब इन्कम बनाएको छ हल्का फुल्का त्यहाँबाट चाहिँ मैले चाहिँ एउटा अर्गनाइजेसनलाई सपोर्ट गरी सोचिसकेको छु गाइज र सो गाइज हाम्रो सृजना दिजुले चाहिँ 5 घर जग्गा बेचिसक्छ स्ट्रिट डग्सको लागि भनेर सपोर्टको लागि उनीहरूलाई फिट गरेर चाहिँ अहिले चाहिँ रेन्टल ठाउँमा बसिन्छ रेन्ट गरेर बसिराख्छ सो हामीहरूको एउटा रेस्पोन्सिबिलिटी हो हाम्रो युथहरूको एउटा रेस्पोन्सिबिलिटी हो कि च्यारिटीहरूलाई सपोर्ट गरौँ नानाभती ठाउँमा पैसा इन्भेस्ट फाल्नुभन्दा इन्भेस्ट गर्नुभन्दा सकेसम्म हामीले च्यारिटीलाई सपोर्ट गर्नु गर्छ भाइस किनभने चाहिँ एउटा इन्फ्लुएन्सरको हिसाबले मैले पनि एउटा हजुरहरूले मलाई यति साह्रो सपोर्ट गरिदिनु भएको छ 100K पुऱ्याइदिनु भएको छ यति सानो ठाउँमा सानो समयमा सो मैले मेरो तर्फबाट चाहिँ यो सृजना एनिमल स्कुललाई चाहिँ सक्दो मनैबाट सक्दो र आफ्नो फाइनेन्सियली सक्दो भएर सक्दो चाहिँ 20,000 rupees चाहिँ च्यारिटीमा दिँदैछु गाइज सो र अगेन आई वन्ट टु थ्याङ्क इच एन्ड एभ्री वान अफ यु थ्याङ्क यू सो मच 100K सब्सक्राइबर्स गाइज सो ह्युज रेस्पेक्ट टु मिस्टर जुनियर एन्ड यदि तपाईँहरूलाई पनि डोनेट गर्न मन लागेको छ भने म सबै डिटेल्स आफ्नो डिस्क्रिप्सनमा राखिदिन्छु तपाईँहरू त्यहाँ गएर डोनेट गर्न सक्नुहुनेछ अब भने सिजको बारेमा कुरा गरौँ हामी कुरा नजानेछौँ निकिसा श्रेष्ठको बारेमा सो हिजो उहाँको युबी अनलाइन टिभीमा इन्टरभ्यू आएको थियो एन्ड त्यो इन्टरभ्यूमा उहाँलाई यस्तो डिस्कसिङ क्वेसनहरू सोधेको छ कि तपाईँहरूलाई म भन्न पनि सक्दैन एन्ड यदि तपाईँहरूलाई त्यो इन्टरभ्यू हेर्न मन लागेको छ भने तपाईँहरू मेरो भिडियो हेरिसकेपछि सिम्पली त्यो च्यानलमा गएर चेक गर्न सक्नुहुनेछ त्यही निकिसा श्रेष्ठको इन्टरभ्यूको भिडियोलाई लिएर एलिना डनले यो भन्नुभएको छ एन्ड इभन उहाँले भन्नुभएको छ कि त्यो भिडियोलाई गएर रिपोर्ट गर्ने भनेर सो तपाईँहरू आफै सुन्न सक्नुहुनेछ मैले भर्खरै निकिता श्रेष्ठको इन्टरभ्यू हेरेँ होइन युबी अनलाइन टिभीले लिएको अनि हाइलाइट्समा फ्यु क्वेसन्सहरू राखेको हाइलाइट्सहरू थियो अनि तपाईँको क्वेसन्सहरू सुन्नु है तपाईँको भर्जिनालिटी के हो त लेट मी टेल यु निकिता श्रेष्ठ माइनर हो ओके त्यसपछि अर्को प्रश्न आउँछ तपाईँ केटा हो कि केटी हो खुलासा गरिदिनु पर्यो आज सबैको अगाडि रे एन्ड यु क्यान क्लियरली सी कि निकिसा श्रेष्ठलाई यस्तो अनकम्फर्टेबल भइरहेछ त्यो क्वेसनहरूले होइन यो मिडिया लाइनको मान्छेहरूलाई उनीहरूलाई उनीहरूको पी साइज्ड ब्रेनले किन टिप्न नसकेको कि उसको सेक्सुअलिटी के हो उसको भर्जिनालिटी के हो ऊ केटा हो केटी हो That is none of your concern. Anyways, मलाई धेरै केही भन्न मन लागेन मलाई लास्टै नै रिस उठ्यो होइन म भिडियोलाई स्वाइप अपमा राखिदिन्छु प्लिज गएर रिपोर्ट गरिदिनु होला दिस इज सो फक्ड अप सो यदि तपाईँहरूलाई पनि रिपोर्ट गर्न मन लागेको छ भने म त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु तपाईँहरू त्यहाँ गएर रिपोर्ट गर्न सक्नुहुनेछ अब एसिसको बारेमा कुरा गरौँ हामी कुरा नजानेछौँ सन्दीप कार्कीको बारेमा सो उहाँलाई चाहिँ एउटा कम्पिटेटिभ प्लेयर चाहिएको छ सो यदि तपाईँहरू पनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने अल द रिक्वायरमेन्ट्स तपाईँले आफ्नो स्क्रिनमा लेख्न सक्नुहुनेछ एन्ड वान थिङ यदि तपाईँ साँच्चीकै सिरियस हुनुहुन्छ भने मात्रै डिएम गर्नुहोला अब एसिसको बारेमा कुरा गरौँ हामी कुरा नजानेछौँ झापालिसको बारेमा सो केही दिनदेखि चाहिँ उहाँ आफ्नो सोसियल मिडियामा चाहिँ त्यति एक्टिभ देखिनु भएको थिएन बट हिजो उहाँले आफ्नो फेसबुकमा पोस्ट गर्दै भन्नुभएको छ कि अबदेखि चाहिँ उहाँ पहिलाको भन्दा एक्टिभ हुनुहुन्छ भनेर सो आई थिङ्क
अब उहाँको न्यू भिडियो चाँडै युट्युबमा देख्न पाइन्छ होला। एन्ड तपाईँहरू को कोही साथी हुनुहुन्छ उहाँको न्यू भिडियोको लागि प्लिज मलाई कमेन्ट गरेर भनिदिनु होला। अब भनिसिसको बारेमा कुरा गरौँ, हामी कुरा गर्न जाँदैछौँ ब्रिटेनको बारेमा। सो फर्स्ट अफ अल त उहाँले आफ्नो युट्युब च्यानलमा 1 मिलियन सब्सक्राइबर्स कम्प्लिट गरिसक्नु भएको छ। सो त्यसको लागि उहाँलाई मेनी मेनी कङ्ग्रेट्स। सो त्यसैमा रियाक्ट गरी उहाँले आफ्नो फ्यान्स, आफ्नो सपोर्टर्सहरू, जसले जसले पनि उहाँलाई सपोर्ट गर्नुभयो उहाँहरू सबैजनालाई थ्याङ्क यू भन्नुभएको छ। एन्ड इभन उहाँले भन्नुभएको छ कि उहाँले आफ्नो न्यू म्युजिक भिडियो चाँदै ड्रप गर्दै हुनुहुन्छ भनेर। सो लेट्स सी उहाँले कहिलेसम्म गर्नुहुन्छ। यदि यसको रिगार्डिङ केही पनि अपडेट आयो भने तपाईँहरूलाई म इन्फर्म गरिहाल्नेछु। त्यसैले स्टे सब्सक्राइब टु माई च्यानल। अब निशिसको बारेमा कुरा गरौँ, हामी कुरा गर्न जानेछौँ विक्की रोस्टरको बारेमा। सो उहाँले आफ्नो युट्युब कम्युनिटी त्यहाँ पोस्ट गरेर यो भन्नुभएको छ कि लिम्बो गेम प्ले सुन भनेर। सो लेट्स सी उहाँले कहिलेसम्म अपलोड गर्नुहुन्छ। अब निशिसको बारेमा कुरा गरौँ, हामी कुरा गर्न जानेछौँ अनिस गुरुङको बारेमा। सो उहाँलाई धेरैजनाले रिक्वेस्ट गर्नुभएको छ कि हन्टेड भिडियो बनाउनु भनेर। एन्ड अहिले यो कोरोनाले गर्दा उहाँले एक्सप्लोर गर्न पाउनु भएको छैन, बट उहाँले भन्नुभएको छ कि उहाँले मोस्ट क्रिपियस हन्टेड गेम खेल्दै हुनुहुन्छ भनेर। सो लेट्स सी अब उहाँको न्यू भिडियो कस्तो टाइपको हुन्छ। ओके गाइस एन्ड गर्ल्स, आजको लागि न्यूज प्रसंग 18 थियो। एन्ड थ्याङ्क यू सो मच सबैजनालाई मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। होप तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो। यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला। एन्ड यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो च्यानलमा भर्खर आउनुभएको छ भने प्लिज मेरो च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल पनि अन गर्नुहोला। मेरो च्यानलमा सब्सक्राइब गरिसकेपछि तपाईँहरूले रिग्रेट फिल हुनेवाला छैन, किनकि तपाईँहरूको लागि म डेली न्युज ल्याउने छु भाउ युट्युब कम्युनिटी एन्ड अरू सुपाफोनको बारेमा। एन्ड यदि तपाईँहरू मसँग बोल्न चाहनुहुन्छ, मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ, अरू न्युजहरू सब्मिट गर्न चाहनुहुन्छ भने सिम्पली तपाईँहरूले मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुनेछ। मेरो इन्स्टाग्रामको आइडी हो डी न्युज। त्यति बेलासम्म मलाई पनि बिदा दिनुहोस्। लभ यु अल, किप स्माइलिङ।